तपाईको नाम अनि कहाँबाट आउनुभयो? हजुर, मेरो नाम आकांक्षा थापा अनि म दार्जिलिङबाट आएकी हुँ। जति राम्रो दार्जिलिङ छ त्यति नै राम्रो तपाईँको आवाज छ है। थ्याङ्क यू। त्यसैले म पनि फर्केँ है। यु स्याङ इट रियली वेल, एकदम राम्रो गाउनुभयो होइन। थ्याङ्क यू सर। अनि यु लुक भेरी यङ, इज इट ओके? कति आफ्नो उमेर भन्न मिल्छ? आई नो इट्स हाम्रो नेपालमा भन्दाखेरि अलिक अप्ठ्यारो मान्छ, तर 18। वाओ, 18 इयर्समा अब यस्तो आवाज भएपछि होइन, आई क्यान टेल द्याट हुन्छ नि यु हेभ अ लङ वे टु गो। राम्रो गाउनुभयो, एकदमै राम्रो गाउनुभयो, त्यसले गर्दाखेरि मेरो टिममा आउनुहोस्, दार्जिलिङमा सँगै बसेर हामी गीत गाउँला हुन्छ। साह्रै सानी भए पनि कस्तो मिठो गाए कि। थ्याङ्क यू सर। म छिटै फर्केको कारण त्यो स्वरमा एउटा एक प्रकारको मिठास पाएँ। मलाई लाग्छ यो सानो मान्छेले नै गाएको हो कि जस्तो पनि लाग्यो मलाई, अनि झट्टै हेरिहाल्नु मन परेर। तपाईँको गायकीको स्टाइल, तपाईँ गाउँदाखेरि नर्भस नभइकन बडो निर्धक्कसँग गाउने जुन बानी तपाईँले अहिलेदेखि डेभलप गर्नुभयो, त्यसको लागि चाहिँ म सल्युट गर्छु। यो घुम्ने म्याचमा म पनि परेको छु, बसेको छु, मैले पनि घुमाएको छु। आई वान्ट यु इफ यु बिलिभ मी। यु वर जस्ट, इट वाज एक्सेप्सनली ब्युटिफुल सिङ्गिङ आकांक्षा। थ्याङ्क यू। वेलकम वेलकम टु भोइस अफ नेपाल फ्यामिली। थ्याङ्क यू। मैले आठ कक्षामा हुँदा एउटा ड्रामा लेखेको थिएँ कि सानो सानो, त्यो ड्रामाको नाम पनि आकांक्षा थियो। सुरु भयो है, कस्तो सम्झ्यो क्या, सकिन्न, कस्तो मिठो गाउनुभयो र एउटा तपाईँ क्युट भोइस, माया लाग्दो भोइस के, कुनै आवाज बोल्ड हुन्छ, कुनै आवाज एकदमै सोलिड टाइपको, अलिकति हार्ड टाइपको हुन्छ होइन, कुनै सफ्ट हुन्छ। तपाईँको सफ्टमा एउटा एक किसिमको लभली आवाज रहेछ, त्यसलाई मजाले निभाउनु भयो। सिङ्गिङ वाइज तपाईँ मजाले गीतअनुसार बग्दै जानुभयो, टोन क्वालिटी मिठो खालको रहेछ। थ्याङ्क यू। त्यही भएर आई वान्ट यु, मलाई मन पऱ्यो। चौरस्तामा देखे तिमलाई साँझ पखमा, चौरस्तामा देखे तिमलाई साँझ पखमा, को कसलाई सोधिन र तिम्रो बारेमा, रेललाईमा हावा सिरिरी आकांक्षा आउन फेरि, रेललाईमा हावा सिरिरी कान्छीको रुमाल फेरि। गीतले फकायो, गीतले फकाउनु नखोज्नु, यतै आउनु पऱ्यो, त्यही भएर है टिम प्रमोट सम्झेर यता आउनु होला। हार्दिक स्वागत छ आकांक्षा। होइन, राम्रो मान्छे छ, त्यो सबै आफूले तान्नु खोज्छ यार। आई वान्ट यु अल्सो, यु वान्ट मी प्रमोद दाइ, बोल्नु पऱ्यो, यति जाला जस्तो मैले बोल्नु पर्दैन जस्तो लाग्छ, मैले बोल्नु पर्दैन जस्तो लाग्छ, आकांक्षा यतै आउँछ, आकांक्षा यस्तो ट्रेन गराउँछु, यस्तो ट्रेन गराउँछु, तपाईँ इमेजिनै गर्न सक्नुहुन्न। आउनुहोस्, म दीप सरकोमा जान चाहन्छु। होइन त्यो चाहिँ, त्यो चाहिँ होइन, त्यो चाहिँ बधाई दिन आएको, म चाहिँ छेक्नु आएको के, हुँदैन चौरास्ताको गीत गाएर God bless you. It's some beautiful singing, right? Hey, bhai, no, tora sake esto saro git gaye ki maile bhai. Aashirwad dinos. Aashirwad, aashirwad. Arish Nagar aashirwad ramro gaunu. Mero man ma jalan chaina. Kasam tyo muskan ekdam dhara dekhaudaina nu. Alik dhara dekhaudaina. Hasu na. Sab aba dhara khoje khoje chha bhale. Allah. Beautiful smile akancha. All the best. Well singing.
टुन साह्रो मिठो, एकदमै मिठो। Akanksha, congratulations. Welcome to Voice Family. Team Deep ma jaanu bhayeko cha. Aaja color pani matching cha. You happy?